दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डीबी खड्का। हरेक दिन समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी कोभिड-19 र यसले पारेको नेपालमा प्रभावका बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी भाइरस र योसँग जोडिएका विषयमा हामी बढी कुराकानी गर्नेछौँ। आज हामीसँग यो विषयमा कुराकानी गर्नका लागि त्रिभुवन विश्वविद्यालयका माइक्रोबायोलोजी केन्द्रीय विभागका प्रमुख डाक्टर मेघराज बन्जारा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले लामो समय त्रासमा बितायौँ, तर त्यस्तो तीव्र दरमा भाइरस वृद्धि भएन नेपालमा। 2-4 दिन यता भाइरसको वृद्धि दर त्रास फैलिने गरी हामीलाई डरलाग्दो गरी फैलिरहेको छ। यसको कारण के हो? यो सार्स कोरोना भाइरस 2 को विभिन्न अध्ययनहरूले सङ्क्रमण दर एकजना सङ्क्रमित मान्छेले अन्य मानिसहरूमा सार्ने दर 2.5 औसतमा 2.5 भनेर बताइएको छ र नेपालमा केही समयसम्म यो सङ्क्रमण भएका मानिसहरूको सङ्ख्या कम थियो र जब सङ्क्रमित मानिसहरूको सङ्ख्या 100 पुग्यो त्यसपछि सङ्क्रमित मानिसहरूको सङ्ख्या बढी भएको र यो समयमा जनताहरूले मानिसहरूले आफ्नो बचाउको लागि यो सङ्क्रमणबाट बच्नको लागि त्यति उपायहरू अपनाएको देखिएन। लकडाउन भनिए तापनि त्यसको उल्लङ्घन धेरै भए। भारतबाट मानिसहरू आउने क्रम पनि रोकिएन र आएका मानिसहरूलाई हामीले व्यवस्थित गरेर राख्न पनि सकेनौँ। यसको फलस्वरूप सङ्क्रमण एक मानिसबाट अर्को मान्छेमा सर्दै गयो र जति सङ्क्रमित मानिसहरूको सङ्ख्या बढ्दै जान्छ त्यसले चाहिँ सङ्क्रमणको दर अनुसार नयाँ नयाँ मान्छेहरूलाई सङ्क्रमण गर्दै जाने हुन्छ, किनकि यो रेस्पिरेटरी भाइरस हो। त्यसको फलस्वरूप अहिले जुन सङ्ख्यामा सङ्क्रमण देखिएको छ त्यो त्यसैको परिणाम हो र यो अझै केही हप्तासम्ममा चाहिँ अझै यो सङ्ख्या बढेर जाने देखिन्छ। अहिले जसरी सङ्क्रमण देखिन थालेको छ, जुन रफ्तार यसले पक्रेको छ, यसलाई कुन चरण भन्न मिल्छ? हालसम्म हामी अब भाइरसको सङ्क्रमणको तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ। बाहिरबाट आयातित सङ्क्रमणले यहाँ लोकल ट्रान्समिसन, यहाँको कम्युनिटीका समुदायका मान्छेहरूमा सङ्क्रमण सरेर ती मानिसहरूबाट पनि सङ्क्रमण अन्य मानिसहरूलाई सर्ने भइसकेको छ। त्यसकारण यो सङ्क्रमण दर चाहिँ अब हाम्रो अर्को केही हप्तासम्म चाहिँ सङ्ख्या एकदमै बढेर जाने अनुमान गर्न सकिन्छ। कोरोना भाइरस नियन्त्रणका लागि हामीले प्रयास गरिरहेका छौँ। हाम्रो प्रयास सही गतिमा ठिक ठाउँमा छ वा हामीले कहीँ न कहीँ गल्ती गरिसक्यौँ? अब सरकारले गरेका रोकथामका प्रयासहरू समय सन्दर्भ नै थिए। हामीले जुन समयमा यहाँ लकडाउन गऱ्यौँ त्यसपछि केही समयसम्म रोगलाई सङ्क्रमणलाई रोक्न सकिएकै हो, तर त्यो सङ्क्रमण जुन सरकारले गरेको प्रयास जनताबाट पालना भएन। एक त सरकारले पनि पालना गराउन सकेन स्ट्रिक्ट रूपमा र जनताले बढी त जनता सजग हुनुपर्ने थियो। त्यो जनताहरू सजग नहुनुको परिणाम अहिले चाहिँ सङ्क्रमण दर फैलिँदै गइरहेको छ र जनताले अत्यन्तै सतर्क हुनुपर्थ्यो, त्यो चाहिँ जनताबाट देखिएन। विभिन्न पासको नाममा, विभिन्न कारणको नाममा जनताहरूको मुभमेन्ट रोकिएन, एक ठाउँबाट अर्को ठाउँमा जाने मुभमेन्ट रोकिएन, जसको कारणबाट चाहिँ सङ्क्रमण देशको एक ठाउँबाट अर्को ठाउँमा आन्तरिक रूपमै फैलिन सक्यो। त्यस्तै हामीले भारतबाट हाम्रो नेपाली दाजुभाइहरू आउँदा उहाँहरूलाई क्वारेन्टिनमा ल्याएर राख्न सकेनौँ, जसले गर्दा चाहिँ त्यो भारतबाट आएको सङ्क्रमण भएका मानिसहरू समुदायमा सजिलैसँग जानुभयो र समुदायमा सङ्क्रमण फैलियो। अर्को कुरा, क्वारेन्टाइनमा राखेका पनि चाहिँ हाम्रो क्वारेन्टिनहरू मापदण्ड अनुसार भएनन् र मापदण्ड अनुसार नभएपछि क्वारेन्टिनमा राखिएका मान्छेहरूमा एउटा सङ्क्रमित मान्छे भइदियो भने त्यहाँबाट अरू मान्छेहरूलाई सङ्क्रमण भएको हुनसक्छ। त्यसकारण हामी यी कुराहरूमा चुक्यौँ। जनताहरूले पनि सरकारले लगाएको लकडाउनलाई सही रूपमा पालना गरेको पाइएन, त्यसकारणबाट सङ्क्रमण बढ्दै गएको छ।
यो भाइरसको सर्ने दर, सर्ने प्रकृति कस्तो हो र यो भाइरस कति बलियो छ, यसका विभिन्न रिसर्चहरू भइरहेका छन्। अमेरिकामा एक खालको, अस्ट्रेलियामा अर्को खालको, युरोपतिरदेखिको अर्को खालको र अन्त अर्को खालको भन्ने जस्ता कुरा पनि आइरहेका छन्। खासमा के हो यो भाइरस? विश्वमा फैलिरहेको यो कोरोना भाइरसको जेनेटिक स्टडीले के देखाएको छ भने, एक त भाइरसहरू आफै एकबाट अर्कोमा सर्दै जाँदा अथवा समय अन्तरालमा भाइरसहरूमा म्युटेसन हुँदै जान्छ, उत्परिवर्तन हुँदै जान्छ र त्यो उत्परिवर्तन कि त त्यसले मोर भाइरुलेन्ट भाइरस पनि बनाउन सक्छ अथवा त्यस्तो म्युटेसनले, उत्परिवर्तनले भाइरसको भाइरुलेन्सलाई कम गर्न पनि सक्छ, भाइरस कम प्रभावी हुन पनि सक्छ। तर अहिले जुन विश्वका भाइरसहरूको जेनेटिक एनालाइसिस गर्दा त्यति धेरै भाइरसमा चाहिँ परिवर्तन आएको देखिएको छैन। सामान्य म्युटेसनहरू त भाइरसमा स्पोन्टेनियस भइ नै रहन्छ, त्यो सामान्य म्युटेसनहरू त छ नै, तर त्यस्तो मेजर भाइरसको एन्टिजेनिक सिफ्टै ल्याउने खालको, भाइरसमा पुरै स्ट्रेनै परिवर्तन ल्याउने खालको, त्यस्तो खालको परिवर्तन चाहिँ अहिलेसम्म रिपोर्ट भएका छैनन्। सामान्य परिवर्तनहरू मात्रै रिपोर्ट गरिएका छन्। त्यसकारण चाहिँ यो भाइरसमा खासै फरक अहिलेसम्म त्यति रिपोर्ट गरिएको छैन। बाहिरको जुन विदेशको कुरा गर्दाखेरि धेरै वृद्ध रोग प्रतिरोधी क्षमता कम भएका मानिसहरूलाई कोरोना भाइरस बढी देखिएको थियो, तर नेपालमा अहिले हेर्दाखेरि बालबालिका युवाहरूमा बढी देखिएको छ। यसको केही फरक छ वा यो संयोग हो? विदेशमा पनि खासै त्यस्तो होइन। जो मोर्टालिटी छ, मोर्टालिटी चाहिँ वृद्ध जो अन्डरलाइङ डिजिज, अन्य रोगहरू भएको व्यक्तिहरूमा मोर्टालिटी बढी देखिएको हो। तर यसको सङ्क्रमण चाहिँ यही उमेर समूहमा हुन्छ, यसलाई नै हुन्छ भन्ने त्यस्तो ट्रेन्ड कुनै रिपोर्ट गरिएको छैन। र अहिले देखिएको ट्रेन्ड अनुसार चाहिँ जो मान्छेहरूको बढी मुभमेन्ट हुन्छ, सङ्क्रमित मान्छेसँग सम्पर्कमा जान्छन्, त्यस्ता मानिसहरूमा चाहिँ सङ्क्रमण बढी हुन सक्छ। तर कुनै उमेर अनुसारको, कुनै चाहिँ जेन्डर अनुसारको त्यस्तो स्पेसिफिक ट्रेन्ड यस्तालाई नै बढी हुन्छ। तिनीहरूमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी हुने, रोग कम हुन्छ भन्ने आधार चाहिँ केही देखिएको छैन। यसै गरी हामीले अहिले लकडाउन एउटा भयो हाम्रो कोरोना भाइरस रोक्ने एउटा उपायमध्ये, अर्को चाहिँ हामीले टेस्टहरू गरिरहेका छौँ, आरडिटी गरिरहेका छौँ, पिसिआर गरिरहेका छौँ। यो गति ठिक छ? हामीले जति गरिरहेका छौँ यो ठिक छ वा बढाउनुपर्छ? यो कोरोना भाइरसको सङ्क्रमण रोक्ने सबैभन्दा राम्रो उपाय नै टेस्ट बढीभन्दा बढी गर्ने र टेस्टबाट पोजिटिभ देखिएका मानिसहरूलाई आइसोलेसनमा राख्ने, ट्रिटमेन्टमा लैजाने र टेस्ट पोजिटिभ देखिएका व्यक्तिहरूको सम्पर्कमा आएका मानिसहरूलाई ट्रेसिङ गर्ने र उनीहरूलाई टेस्टिङ गर्ने हो। त्यसकारण यो टेस्ट नै यसको सबैभन्दा रोगको कन्ट्रोलको लागि एउटा महत्त्वपूर्ण स्टेप हो। त्यसकारण टेस्टको हामीले मात्र पुगेकै छैन, हामीले टेस्टको परीक्षणको दायरा अत्यन्तै बढाउनु पर्ने देखिन्छ। अहिलेसम्म जुन हामी गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेर विश्व स्वास्थ्य सङ्गठन सिडिसीले रिकमेन्ड गरेको टेस्ट रियल टाइम पिसिआर छ, त्यसको परीक्षण दर एकदमै कम छ। त्यसकारण यसको दायरालाई चाहिँ हामीले एकदमै बढाउनु पर्ने हुन्छ। टेस्टको कुरा गर्दाखेरि हामीले आरडिटी र पिसिआर दुइटै गरिरहेका छौँ। नेपालमा गरिरहेको आरडिटीको भर पर्न सकिन्छ वा सकिँदैन? विश्व स्वास्थ्य सङ्गठन लगायत सिडिसीहरूले आरडिटीको प्रयोगमा अहिलेसम्म यो आरडिटी प्रयोग गर्न मिल्छ भनेर रिकमेन्डेसन गरेको अवस्था छैन। हुन त थुप्रै कम्पनीहरूले एन्टिबडीमा आधारित र एन्टिजेनमा आधारित टेस्टहरू उत्पादन गरेको भन्नेमा आएको छ र यो आरडिटीमा दुईवटा प्रिन्सिपल हुन्छ, एउटा एन्टिजेन डिटेक्सन गर्ने र अर्को एन्टिबडी डिटेक्सन गर्ने। एन्टिबडी डिटेक्सन गर्ने टेस्टहरू चाहिँ त्यति प्रभावकारी देखिएका छैनन्, उपयोगी देखिएका छैनन् र एन्टिजेन डिटेक्सन गर्ने टेस्टहरू प्रभावकारी हुन सक्थे, उपयोगी हुन सक्थे, तर त्यसलाई चाहिँ एफडिए अन्य नियमनकारी निकायहरूले त्यसलाई चाहिँ प्रयोग गर्न उपयुक्त छ भनेर रिकमेन्डेसन गरिसकेको अवस्था छैन। इलाइजा पनि
विभिन्न कम्पनीहरूले आफूले इलाइजा पनि बनाएको भनेर दाबी गरे तापनि त्यो चाहिँ FDA एप्रुभड, CDC एप्रुभड, WHO एप्रुभड टेस्टहरू आएका छैनन्। त्यसकारण चाहिँ जुन टेस्टहरू हामीले प्रयोग गरिरहेका छौँ त्यो त विगतका नतिजाहरूले नै त्यो चाहिँ उपयोगी छैन भन्ने देखाइसकेको छ। त्यसकारण अहिलेसम्म प्रभावकारी ऱ्यापिड टेस्टहरू चाहिँ आइसकेका छैनन्। जस्तो हामीले नयाँ जुन भर्खरै सङ्क्रमण भएको छ त्यो मान्छेका लागि PCR नै बढी प्रभावकारी भनेका छौँ। अहिलेको अवस्थामा जब कम्युनिटीमा नै धेरै फैलिन थालिसक्यो भनेपछि RDTले कहीँ न कहीँ अर्थ त राख्ला। जरुर RDT सजिलो, पोइन्ट अफ केयरमै टेस्ट गर्न सकिने, त्यसका लागि सोफिस्टिकेटेड ल्याबोरेटरी प्रयोगशाला नचाहिने, ह्युमन रिसोर्स पनि नचाहिने र RDT सामान्य ट्रेनिङ दिँदैमा हुने भए तापनि प्रभावकारी टेस्ट नभएपछि हामी RDT राम्रो भनेर कसरी भन्ने हो। जब अब एन्टिजेन बेस्ड, एन्टिजेनमा आधारित टेस्टहरू आउँछन् अथवा एन्टिबडीमै आधारित भए तापनि सेन्सिटिभिटी र स्पेसिफिसिटी क्लोज टु 100% भएका टेस्टहरू जब आउँछन् त्यसपछि त्यस्तो RDTलाई हामीले प्रयोग गर्नुपर्छ भनेर रिकमेन्डेसन गर्न सक्छौँ। नभए उल्टो फल्स पोजिटिभ, फल्स नेगेटिभ रिजल्ट दिने, नतिजा दिने RDT राम्रो भन्दैमा हामीले त्यसलाई प्रयोग गर्नु या नगर्नुको कुनै औचित्य हुँदैन। त्यसकारण एन्टिजेनमा आधारित टेस्टहरू विभिन्न कम्पनीहरूले उत्पादन गरेको भनेर आइरहेको छ, तर तिनीहरू एप्रुभ भइसकेका छैनन्। यदि त्यो एप्रुभ भयो भने चाहिँ त्यस्ता एन्टिजेनमा आधारित टेस्टहरू चाहिँ हामीले निश्चय नै प्रयोगमा ल्याउनुपर्छ। PCR को विकल्प हुन सक्दछ, तर अहिले नै चाहिँ त्यो विकल्प हो भन्ने अवस्था छैन, किनकि त्यस्ता टेस्टहरू परीक्षणहरू कुनै पनि एप्रुभल गर्ने एजेन्सीहरूबाट एप्रुभ भएका छैनन्। तैपनि हामीले RDT टेस्ट गरिरहेका छौँ, त्यसले पोजिटिभ देखाएकोलाई PCR गरेर फेरि हामीले हेरिरहेका छौँ। कति पोजिटिभ देखेका छन् भने कति नेगेटिभ देखेका छन् र धेरै अब नेगेटिभ देखेका त पुनः जाँच गरेकै छैनौँ। यसको अर्थ RDTले नेगेटिभ देखायो तर त्यहाँ कोरोना हुनसक्छ। अहिले हामीले जुन टेस्ट प्रयोग गरेका छौँ त्यसको सन्दर्भमा सबै RDTलाई एउटै भाँडोमा राखेर भन्नु हुँदैन। जुन अहिले RDT प्रयोग गरेका छौँ त्यो RDTले चाहिँ सही नतिजा दिएको छैन। त्यसलाई चाहिँ पुनः यदि फेरि रियल टाइम PCRबाट परीक्षण गर्नुपर्ने हो भने त्यस्तो RDT को प्रयोग के काम लाग्यो र। त्यसकारण हामीले चाहिँ मैले सुनेको छु नेगेटिभ देखिएका RDT नेगेटिभ देखिएका उदयपुरको भुल्केमा RDT नेगेटिभ देखिएका पनि पछि PCR परीक्षणपछि पोजिटिभ पाइयो। त्यसकारण चाहिँ RDT का केही लिमिटेसन्सहरू पनि छन्। जस्तै रियल टाइम PCRले भाइरस डिटेक्सन गर्ने हो, भाइरसको RNA डिटेक्सन गर्ने हो र भाइरसको RNA भाइरस चाहिँ सङ्क्रमण भएको 3 दिनपछि सङ्क्रमित मान्छेमा भाइरेमिया बढ्न थाल्छ। त्यसकारण त्यसले चाहिँ कोही मान्छे सङ्क्रमण भएको छ र चाँडै स्याम्पल लियो भने पनि पोजिटिभ देखाउने सम्भावना बढिरहन्छ। तर RDT कुनै मान्छेमा सङ्क्रमण भएपछि हाम्रो शरीरले प्रतिरक्षा स्वरूप एन्टिबडी उत्पादन गर्दछ। त्यो एन्टिबडी 2 किसिमको हुन्छ, हुन त एन्टिबडी 5 किसिमका हुन्छन्, तर त्यो भाइरसको सङ्क्रमणको प्रतिरक्षामा उत्पादन हुने, सुरुमा उत्पादन हुने एन्टिबडी चाहिँ IgM र IgG हुन् र यी दुईटा एन्टिबडीहरूको उत्पादनलाई चाहिँ RDTले डिटेक्सन गर्छ। हाम्रो रगतमा ती एन्टिबडी छन् छैनन् भनेर डिटेक्सन गर्छ। त्यसकारण त्यो एन्टिबडीको उत्पादन चाहिँ भाइरसको प्रतिरक्षा स्वरूप हाम्रो शरीरले उत्पादन गर्ने हो, जसको उत्पादन भाइरसको शरीरमा प्रवेश भएदेखि लक्षण देखिएपछि 13 दिनमा चाहिँ सुरु हुन्छ र लक्षण देखिएको 19औँ दिनमा चाहिँ यो प्लुटोमा पुग्छ भनेर अध्ययनहरूले बताएका छन्। त्यसकारण RDTले पोजिटिभ देखाउन चाहिँ सङ्क्रमित मान्छेको धेरै लामो समयपछि लक्षण देखिसकेपछि मात्रै देखाउन सक्छ। त्यसकारण त्यस्तो RDT को प्रयोग चाहिँ सीमित हुन गयो, लिमिटेड भयो, किनकि यसले चाहिँ धेरै फल्स नेगेटिभ रिजल्टहरू दिन्छ। त्यसकारण त्यो RDT को प्रयोग चाहिँ एन्टिबडी डिटेक्सन गर्ने RDT को प्रयोग चाहिँ त्यति अहिले उपयुक्त देखिएको छैन, किनकि एन्टिबडी नै ढिलो उत्पादन हुने भएपछि एन्टिबडी डिटेक्सन गर्ने RDT को काम भएन। तर एन्टिजेन डिटेक्सन गर्ने, एन्टिजेन डिटेक्सन गर्नु चाहिँ भाइरसको RNA डिटेक्सन गर्नु जस्तै हो।
त्यसमा बाहिरको इन्भेलपमा भएका प्रोटिनहरू, क्याप्सिडमा भएका प्रोटिनहरू डिटेक्सन गर्ने हो। र त्यस्तो एन्टिजेन डिटेक्सन गर्ने टेस्ट आयो भने चाहिँ त्यो रियल टाइम पिसिआर सरह नै उपयोगी हुनसक्छ। तर त्यस्तो टेस्ट चाहिँ अहिले रिकमेन्डेड भइसकेको छैन। तर कम्पनीहरूले हामीले उत्पादन गरेका छौँ भनेर चाहिँ दाबी गरिरहेको अवस्था छ। तर त्यो एप्रुभ गर्ने एजेन्सीबाट एप्रुभल भएर आएका चाहिँ छैनन्। यदि त्यस्तो एन्टिजेन बेस्ड टेस्ट आयो भने त्यसलाई चाहिँ यो सङ्क्रमणको दर उच्च भएको अवस्थामा र धेरैभन्दा धेरै मान्छेहरूको टेस्ट गर्नुपर्ने हुँदा निश्चित रूपमा त्यस्ता टेस्टहरू चाहिँ उपयोगी हुन्छन्। अहिले अर्को एउटा महत्त्वपूर्ण कुरा आइरहेको छ, पहिलो निको भएका व्यक्ति पुनः पोजिटिभ, कोरोना पोजिटिभ देखिएको छ र उनीहरूबाट अरूलाई सर्दैन भन्ने खालको मत सुनिएको छ। यो सत्य हो? भाइरसले सङ्क्रमण गरिसकेपछि जब मान्छे रिकभरीको फेजमा जान्छ, त्यसलाई हामी कन्भ्यालेन्सेन्स फेज भन्छौँ, रिकभरीतिर निको हुन थाल्छ, त्यो अवस्थामा केही भाइरसहरू ल्याटेन्ट भएर पनि शरीरमा रहन्छन्। भनेको सुसुप्त भएर शरीरका भित्री कोषहरूमा, अङ्गका भित्री अङ्गका कोषहरूमा ल्याटेन्ट भएर रहेको हुनसक्छन्। तर त्यस्ता ल्याटेन्ट भाइरसहरू केही समयपछि रिएक्टिभेट हुनसक्छन्, फेरि रिएक्टिभेसन हुनसक्छ। र त्यसले यदि त्यो रिएक्टिभेसन भएको भाइरस पर्याप्त सङ्ख्यामा भयो भने त्यसले फेरि साइन्स एन्ड सिम्टम्स रोग गराउन सक्छ। पर्याप्त मात्रामा भएन भने त्यो केही समयपछि आफै हराएर जान्छ। र त्यसकारण अहिले जुन सङ्क्रमित भएर निको भएका मान्छेमा फेरि भाइरस भेटियो भन्ने छ, यसका दुईवटा कारण हुन सक्छन्। एउटा त्यही ल्याटेन्ट भएर रहेको भाइरस फेरि रिएक्टिभेसन भएको पनि हुनसक्छ। र अघि मैले भनिसकेँ, त्यस्तो रिएक्टिभेसन भएको भाइरसले फेरि शरीरमा आफ्नो सङ्ख्यामा वृद्धि गर्न सक्यो भने फेरि रोग गराउन पनि सक्छ, लक्षणहरू फेरि देखिन पनि सक्छन्। नभए पनि अहिले प्रयोग गरिरहेको मेथड रियल टाइम पिसिआर चाहिँ हाइली सेन्सिटिभ टेस्ट भएको हुनाले भाइरसको अहिले जुन किट नेपालमा ल्याइएको छ, त्यो किट चाहिँ 5वटा भन्दा सम्म भाइरस हाम्रो शरीरमा छ, स्याम्पलमा भयो भने पनि त्यसले चाहिँ पोजिटिभ देखाउँछ भनिएको हुनाले त्यो चाहिँ थोरै भाइरस हुँदा पनि त्यो टेस्ट पोजिटिभ आएको हुनसक्छ, एउटा कारण। अर्को कारण चाहिँ भाइरस हाम्रो निको भएको मान्छेमा भाइरस नभए तापनि त्यसको आरएनए जुन आनुवांशिक तत्त्व छ, आरएनए केही समयसम्म रहिरहन्छ र त्यसपछि डिग्रेड भएर जान्छ। त्यो आरएनए चाहिँ स्याम्पलिङ भयो र हामीले रियल टाइम पिसिआर गऱ्यौँ भने पनि त्यो मृत भाइरस, त्यसमा आरएनए मात्रै छ, त्यसले कुनै सङ्क्रमण गराउन सक्दैन। तर त्यसको आरएनए चाहिँ रियल टाइम पिसिआरले डिटेक्सन गर्न सक्छ। त्यस कारण यी दुईवटा कारण, कि त आरएनए मात्रै बाँकी रहेको पनि हुनसक्छ निको भएको मान्छेमा, र हामीले प्रयोग गरेको टेस्टले त्यो आरएनए डिटेक्सन गर्ने हुनाले पोजिटिभ देखिएको हुनसक्छ। त्यस कारण त्यस्तो मान्छेले सङ्क्रमण सार्न सक्दैन। अर्को चाहिँ भाइरसै ल्याटेन्ट भएर बसेको र पछि रिएक्टिभेसन हुनसक्छ। तर रिएक्टिभेसन हुँदा त्यो भाइरसको सङ्ख्या धेरै मात्रामा हुन सक्यो भने एक त फेरि त्यसले रोग पनि गराउन सक्छ, त्यो मान्छेमा लक्षणहरू पनि देखिन सक्छ। त्यस्तो भयो भने फेरि सङ्क्रमण सार्ने पनि हुनसक्छ। तर होइन, मान्छेमा लक्षणहरू देखिएन, टेस्ट गर्दा मात्रै पोजिटिभ आयो भने त्यो चाहिँ भाइरसको सङ्ख्या सीमित भएकोले अर्को मान्छेलाई सङ्क्रमण नसार्न पनि सक्छ। र अध्ययनले निको भएको मान्छेमा 20 दिनसम्म, औसतमा 20 दिनसम्म र कोहीमा त 37 दिनसम्म पनि भाइरस चाहिँ त्यस्तो मान्छेको शरीरमा पाइन्छ, त्यस्तो मान्छेले सेड गर्छ, फाल्छ भनिएको छ। त्यसकारण निको भएका मान्छेमा पनि भाइरस पुनः देखिनु चाहिँ यो अनौठो होइन। अनुसन्धानहरूले औसत 20 दिनसम्म चाहिँ भाइरस, तर त्यस्तो मान्छेले सङ्क्रमण सार्न चाहिँ सक्दैन भनिएको छ। पहिले कोरोना भाइरसको सङ्क्रमण घाँटीमा मात्रै देखिन्छ भन्ने थियो, तर अहिले सबै अङ्गमा यसको प्रभाव उत्तिकै छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। कुन चाहिँ सत्य हो? यदि भाइरसले कुनै पनि कोषमा बाइन्ड गर्नको लागि, कुनै पनि कोषमा, हाम्रो शरीरको कोषमा प्रवेश गर्नको लागि त्यसलाई रिसेप्टर चाहिन्छ। हाम्रो शरीरको श्वास नलीमा भएका कोषहरूमा ACE2 भन्ने रिसेप्टर हुन्छ। अब ती रिसेप्टर अन्य शरीरका कोषहरूमा पनि छ भने त्यो भाइरसले सङ्क्रमण गर्न सक्छ, किनकि भाइरसलाई जीवित कोष चाहिन्छ भाइरसको मल्टिप्लिकेसन हुन, सङ्ख्या वृद्धि हुन। त्यसकारण रिसेप्टर भएको
कुनै पनि सेलमा, तर यसको स्पेसिफिक रिसेप्टर मैले अघि भनिहालेँ ACE2 त्यो रिसेप्टर भएका सेलहरूमा यसले चाहिँ सङ्क्रमण गर्न सक्छ। त्यस कारण ती हाम्रा भित्री अङ्गहरूका कोषहरूमा ACE2 रिसेप्टर छ भने त्यस्ता अङ्गहरूमा पनि यो भाइरसले सङ्क्रमण गर्न सक्छ र हालैका अनुसन्धानहरूले र रिपोर्टहरूले यसले चाहिँ शरीरका अन्य अङ्गहरूमा पनि सङ्क्रमण गर्न सक्छ भनेर रिपोर्ट गरिएको छ। विश्वले यो समय बिताइरहँदा अब त झन्डै 3-4 महिनाभन्दा बढी कोरोना भाइरसले विश्वमा आतङ्क फैलाएको पनि बितिसक्यो। अहिलेको अवस्थामा आइपुग्दाखेरि यसलाई रोक्ने केही चिज पत्ता लगायो वा अझै पनि अनिश्चित छ यसको रोक? यो भाइरसको नियन्त्रणको लागि कुन ड्रग प्रभावकारी हुन्छ, कुन औषधि प्रभावकारी हुन्छ र कुन भ्याक्सिनले काम गर्छ भन्ने सम्बन्धमा विश्वका 100 भन्दा बढी अनुसन्धान समूहहरू सक्रिय छन् र ती अनुसन्धान समूहहरूले विभिन्न चरणमा अनुसन्धान गरिरहेका छन् र यो 3-4 महिनाको समय कुनै पनि औषधि पत्ता लगाउनको लागि, कुनै पनि भ्याक्सिन पत्ता लगाउनको लागि पर्याप्त समय होइन। किनभने कुनै पनि औषधि वा कुनै पनि भ्याक्सिन प्रभावकारी छैन र मान्छेको समुदायमा प्रयोग गर्नु हुन्छ कि हुँदैन, बिरामीहरूमा प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्नका लागि 5वटा चरणहरू पार गर्नुपर्ने हुन्छ। पहिलो चरण त प्रयोगशालामै यसको परीक्षण गर्नुपर्छ। कुन औषधिले, कुन मोलिकुलले औषधिको रूपमा काम गर्न सक्छ, कुन एन्टिजेनले भ्याक्सिनको रूपमा काम गर्न सक्छ। त्यसको लागि प्रयोगशालामा त्यस्तो एन्टिजेनलाई प्युरिफाई गर्नु पर्यो, त्यस्तो केमिकललाई प्युरिफाई गर्नु पर्यो, त्यसको आइडेन्टिफिकेसन गर्नु पर्यो, त्यसको प्रयोगशालाका जनावरहरूमा परीक्षण गरिनु पर्यो। यदि त्यो प्रयोगशालाको परीक्षण पास भयो भने त्यसपछि बल्ल मानिसमा यसको परीक्षण गरिन्छ, ट्रायल गरिन्छ, एक्सपेरिमेन्ट गरिन्छ, त्यो एक्सपेरिमेन्टल स्टडिजहरू गरिन्छ। एक्सपेरिमेन्टल स्टडिजहरू पनि 4वटा फेजमा गरिन्छ। फेज 1 मा इफिकेसी, त्यसको कुनै पनि औषधिको वा भ्याक्सिनको सेफ्टी हेरिन्छ। यदि त्यो भ्याक्सिनले काम त गर्छ अथवा त्यो औषधिले काम त गर्छ, तर त्यो कुनै पनि मानिसमा प्रयोग गर्न साथ त्यसले चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन देखिन्छ, एडभर्स इभेन्ट्सहरू देखिन्छ, सिभियर एडभर्स इभेन्ट्सहरू देखिन्छ भने त्यस्तो औषधि प्रयोगमा आउँदैन। हो, त्यसकारण पहिला त फेज 1 मा सेफ्टी हेरिन्छ, त्यसले प्रयोग गर्ने मानिसमा त्यो सेफ छ कि छैन, औषधि सेफ छ कि छैन, त्यसले अनेक किसिमका नकारात्मक प्रतिक्रियाहरू गर्छ गर्दैन, त्यो हेरिन्छ, सेफ्टी हेरिन्छ। फेज 2 मा इम्युनोजेनिसिटी हेरिन्छ भ्याक्सिनको। त्यो भ्याक्सिन लगाइसकेपछि त्यसले हाम्रो शरीरलाई इम्युन गराउँछ गराउँदैन, इम्युन सिस्टमलाई, हाम्रो शरीरको इम्युन रेस्पोन्सलाई प्रोभोक गराउँछ कि गराउँदैन, त्यसले चाहिँ मेमोरी टी सेल्सहरू उत्पादन गर्न सक्छ सक्दैन, प्लाज्मा सेल्सहरूलाई एक्टिभेट गर्न सक्छ सक्दैन, त्यो हेरिन्छ इम्युनोजेनिसिटी। साथसाथै सेफ्टी पनि हेरिन्छ फेरि पनि। त्यसपछि फेज 3 मा, तेस्रो चरणमा कुनै पनि भ्याक्सिनको इफिकेसी हेरिन्छ र त्यसको इफिकेसी हेरिन्छ र फेज 4 मा त्यसको इफेक्टिभनेस, प्रभावकारिता हेरिन्छ। त्यो भ्याक्सिन चाहिँ हामीले कस्तो हेल्थ वर्करले लगाउनु पर्ने हो, कस्ता मानिसमा लगाउन मिल्छ, कस्तामा मिल्दैन, प्रेग्नेन्ट वुमेनमा मिल्छ मिल्दैन, बच्चामा मिल्छ मिल्दैन, अन्डरलाइङ डिजिज अन्य सङ्क्रमण अरू रोगहरू भएको मान्छेहरूमा लगाउन मिल्छ मिल्दैन, कुन उमेरमा दिनुपर्छ, कति डोजमा दिनुपर्छ, भ्याक्सिनको ट्रान्सपोर्टेसन कसरी गर्नुपर्छ, प्रिजर्भेसन कसरी गर्नुपर्छ, कति डिग्री सेन्टिग्रेड तापमानमा राख्नुपर्छ, भ्याक्सिन दिएपछि मान्छेलाई अब्जर्भेसनमा राख्नुपर्छ कि घर पठाए हुन्छ कि हो, यस्ता कुराहरू फेज 4 सम्म, फेज 3, फेज 4 मा अध्ययन गरिन्छ। हो, यी सबै चरणहरू पार भयो भने मात्रै, सफल भयो भने मात्रै त्यस्तो औषधिहरू, त्यस्तो भ्याक्सिनहरू मान्छेको प्रयोगको लागि आउँछ। त्यसकारण यो कम्तीमा पनि चाँडै भयो भने, विभिन्न अध्ययनहरूले नर्मल अवस्थामा त 5 देखि 15 वर्ष लाग्छ एउटा औषधि विकास हुन, भ्याक्सिन विकास हुन भनिएको छ। तर अब अहिले चाहिँ यो महामारीको अवस्था भएको र थुप्रै मोर्टालिटी हाई भएको, विश्वका धेरै मानिसहरू प्रभावित भएको, लाखौँ मानिसहरू प्रभावित भएको अवस्थामा यदि नियमनकारी निकायहरूले प्रोसेसलाई चाँडै अगाडि बढाउँदै गए र यो भ्याक्सिन सबै चरणमा सफल हुँदै गयो भने मात्रै यो चाहिँ
आउँछ भ्याक्सिन र औषधि। र यो अहिले जुन औषधिहरू प्रयोग भइरहेका छन् त्यो औषधिहरू चाहिँ पहिल्यै भइरहेका ब्रोड स्पेक्ट्रम एन्टिभाइरल्सहरू अन्य भाइरसको उपचारको लागि पनि प्रयोग भइरहेका औषधिहरूकै यो भाइरसको सङ्क्रमणमा काम गर्छ गर्दैन भनेर प्रयोग गरिराखिएको हो। र रेमडेसिभिर जुन प्रयोग भएको छ यो ब्रोड स्पेक्ट्रम एन्टिभाइरल हो र यो पहिल्यै भइरहेको एन्टिभाइरल औषधि हो। तर प्रयोगशालाको अनुसन्धानमा यो औषधि प्रभावकारी देखिए तापनि मान्छेको प्रयोगमा ट्रिटमेन्टमा चाहिँ इन भिभो चाहिँ यो त्यति इन भिट्रो चाहिँ प्रभावकारी देखिएको थियो। तर इन भिभो चाहिँ यो औषधि त्यति प्रभावकारी छैन भनेर रिपोर्टहरू आएका छन्। त्यस्तै डाइहाइड्रोक्सिक्लोरोक्विन जो मलेरियाको उपचारमा प्रयोग हुने औषधि हो यसको पनि परीक्षणहरू भए यसले पनि प्रयोगशालाको परीक्षणमा राम्रै नतिजा दिएको थियो। तर मानिसलाई प्रयोग गर्दा चाहिँ यो त्यति प्रभावकारी पाइएको छैन। त्यसकारण अन्य अहिले भइरहेका एक्जिस्टिङ एन्टिभाइरल्सहरूको पनि ट्रिटमेन्टमा उपयोग गरिराखिएको छ तर तिनीहरूले त्यति राम्रो नतिजा दिएको छैन। र नयाँ औषधिहरूको चाहिँ परीक्षण त्यो विभिन्न मैले अघि तपाईँलाई भने विभिन्न चरण पार गरेर आउनुपर्छ। त्यो चाहिँ सुरुकै अवस्थामा छन्, सुरुकै ट्रायलको अवस्थामा छन्। औषधि बनेको छैन, हर्ड इम्युनिटी हामी धान्न सक्दैनौँ भनेपछि अहिले हामीसँग उपाय जम्माजम्मी सुरक्षित हुने मात्रै त हो। यही मात्रै हो। त्यसै कारण यो लकडाउन जुन सोसियल डिस्टेन्सिङको एउटा उपाय हो यो केही समयसम्म छ। अब सधैँ यो लकडाउन गरेर पनि अन्य कारणहरूले आर्थिक कारणहरूले लकडाउन सधैँ गरिरहने अवस्था पनि रहँदैन। त्यस अवस्थामा हामीले एकअर्काबाट सुरक्षित रहने, मास्कको प्रयोग गर्ने, कम्तीमा 6 फिटको दूरीमा रहेर आफ्ना कुराकानी गर्ने, भेटघाट गर्ने र साबुन पानीले राम्रोसँग हात धुने, साबुन पानी नभएको अवस्थामा सेनिटाइजरको प्रयोग गर्ने यी उपायहरू गऱ्यौँ भने सङ्क्रमणको दरलाई कम गर्न चाहिँ सकिन्छ। अब यो रोग पुरै नियन्त्रण कसरी हुन्छ भन्नेमा चाहिँ अहिले विश्व नै अन्यलग्रस्त रहेको छ। काहीँ सङ्क्रमणको दर कम गरियो कुनै ठाउँहरूमा भने पनि अन्य ठाउँबाट सङ्क्रमण अन्य ठाउँमा ती उपायहरू प्रभावकारी छैनन् अथवा भाइरस त्यो ठाउँमा मेन्टेन भइरह्यो भने पनि आउने सम्भावना रहन्छ। त्यसकारण हामीले सतर्कता रहनु, जनताहरू नै यसमा जनताहरूको रोल नै भूमिका नै प्रभावकारी हुन्छ। हामीले चाहिँ आफूले आफूलाई सङ्क्रमणबाट बचाउने उपायहरू गऱ्यौँ भने नै त्योभन्दा प्रभावकारी विधि अरू हुन सक्दैन। त्यसकारण हामी नै सतर्क रहनुपर्छ, सङ्क्रमणबाट बच्ने उपायहरू अपनाउनुपर्छ जो सबैलाई थाहा भइसकेको छ। र सरकारबाट गर्ने उयोहरू सङ्क्रमण गर्ने उपायहरू चाहिँ निरन्तर गरिरहनुपर्छ। जस्तै तपाईँले सुन्नुभयो कि चाइना, जर्मनी, दक्षिण कोरियाहरूले सङ्क्रमण घटाउन उनीहरूले नियन्त्रणमा ल्याए, विशेष गरी चाइना र दक्षिण कोरियाले। तर पनि विश्वमा त यो भाइरस सर्कुलेटिङ छ, फैलिरहेको छ। त्यसकारण उनीहरूले सङ्क्रमणलाई नियन्त्रणमा ल्याए तापनि फेरि केही समयपछि गतिविधिहरू खुकुलो पार्ने बित्तिकै फेरि त्यहाँ रिपोर्ट भएको भन्ने कुरा आएको छ। त्यसकारण यो काहीँ न काहीँ मेन्टेन भएर रह्यो भने त्यो चाहिँ फेरि फैलिने सम्भावना रहिरहन्छ। त्यसकारण हामीले नै सतर्क भएर यो भाइरस सर्न नदिने उपायहरू अपनाउनु नै सबैभन्दा बुद्धिमानी उपाय हो। किनकि लकडाउन सधैँभरि गरिरहन सकिँदैन र गरिनु हुँदैन पनि, किनकि यसले सबै आर्थिक गतिविधिहरूलाई ठप्प पार्छ। त्यसकारण जनताहरू नै, मानिसहरू नै यसका लागि चाहिँ सतर्क रहनुपर्छ। कतिपय अनुमानहरू आगामी हिउँदसम्ममा, आगामी विन्टरसम्ममा यो नियन्त्रणमा आउँछ भन्ने अनुमानहरू गरिन थालेका छन्। यो कुनै वैज्ञानिक आधारमा हो या यत्तिकै? यो भाइरसको अहिले जुन सङ्क्रमण फैलिरहेको छ र यसको प्रेडिक्सन, किनकि हामीले यो भाइरसलाई रोक्न पनि सरकारले, समुदायले, मानिसले आफै पनि आफ्नो तहबाट गरिने उपायहरू गरिरहेका छन्। त्यसकारण यो सङ्क्रमणलाई नियन्त्रण गर्न सक्यो भने चाहिँ यतिसम्ममा
कम्प्लिट नियन्त्रणमा आउला भन्ने यी प्रेडिक्सन मात्र हुन्। अब यी प्रेडिक्सन कसरी जान्छन्, किनकि यी प्रेडिक्सनहरू सही हुनलाई जुन प्रेडिक्सनमा प्रयोग गरिएका भेरिएबल्सहरू चरहरू छन् ती पनि सधैँ त्यही रूपमा काम गरिराख्नु पर्यो। गभर्मेन्टले सरकारले गरेका प्रयासहरू त्यही रूपमा प्रभावकारी बन्नु पर्यो। व्यक्तिगत रूपमा गरिएका प्रयासहरू त्यही रूपमा प्रभावकारी हुनु पर्यो। त्यो भयो भने प्रेडिक्सनले काम गर्छ र त्यो सही हुनसक्छ। तर ती सबै यी त सधैँ एकनाश नहुन सक्छन्, यिनीहरूमा उतार चढाव हुनसक्छ। जस्तै अब सरकारले सधैँ लकडाउन गरिरहन सक्दैन, लकडाउन हट्ला, त्यसपछि गतिविधिहरू हाम्रा गतिविधिहरू सञ्चालन हुन थाल्लान्। त्यो अवस्थामा फेरि भाइरसको सङ्क्रमण दर कसरी फैलिन्छ त्योले निर्धारण गर्ने कुराहरू हुन्। त्यसकारण त्यो यही रूपमा जान्छ, यस्तै हुन्छ भन्ने चाहिँ अहिले कुनै प्रेडिक्सन गर्न भन्न सकिँदैन। हामीले कोरोना भाइरस पत्ता लगाउनका लागि अहिले देशभर नै लगभग पिसिआरको पहुँचमा पुर्याएका छौँ। पिसिआर देशभरबाटै विभिन्न ठाउँमा देशका पिसिआर परीक्षण भइरहेको छ। सबै ती पिसिआर परीक्षण भरपर्दा हुन्? पिसिआरको परीक्षण पनि 60देखि 90% यसको सेन्सिटिभिटी हो भनिएको छ। किनभने यो मोर टेक्निकल, यसले भाइरसको आरएनए डिटेक्सन गर्ने, आरएनएको परीक्षण गर्ने र त्यो आरएनए परीक्षण गर्ने हुनाले पिसिआरको सेन्सिटिभिटी स्याम्पल कहिले कलेक्सन गरिएको, कसरी कलेक्सन गरियो, स्याम्पल कसरी लियो, नमुना कसरी लियो, त्यसको ट्रान्सपोर्टेसन कसरी भयो, प्रयोगशालासम्म कसरी भयो, त्यसपछि प्रयोगशालामा आरएनए एक्सट्र्याक्सन कुन विधिबाट गरियो, त्यो मान्छेको एक्सट्र्याक्सन गर्ने मान्छेको स्किल कस्तो हो, ती सबै कुराले पिसिआरको सेन्सिटिभिटी निर्धारण गर्छ। त्यसकारण यी सबै कुराहरूको आधारमा यसको सेन्सिटिभिटी 60देखि 90% भनिएको छ। त्यसले गर्दा अब पिसिआर पनि 3 दिनभन्दा अगाडि लियो, स्याम्पलमा भाइरसै आएन भने त त्यो मान्छे सङ्क्रमित त हो, तर पिसिआरले रिजल्ट नेगेटिभ देखाउँछ। हो, त्यसकारण यी विभिन्न कारणहरूबाट अहिलेसम्मको अहिलेसम्मको उपलब्ध मध्ये पिसिआर उपयुक्त विधि हो, तर यो नै 100% हो भन्न चाहिँ सकिँदैन। त्रिभुवन विश्वविद्यालयले पनि यो बिचमा हामीले सुनेका थियौँ, त्रिभुवन विश्वविद्यालयले पनि एउटा कुनै अनुसन्धान गर्दैछ यसमाथि भनेर। नेपालको ल्याबको मौजुदा अवस्थामा, मौजुदा क्वालिटीमा कुनै परीक्षण गर्न सकिन्छ कोरोना सम्बन्धी? अनुसन्धानका विभिन्न पाटोहरू हुन्छन्, विभिन्न डाइमेन्सन्सहरू हुन्छन्। हो, त्यसकारण अब यो भाइरसलाई नै आइसोलेट गर्ने, भाइरसलाई नै कल्चर गर्ने, यसको एन्टिजेन एक्सट्र्याक्सन गरेर भ्याक्सिन बनाउने, एनिमल एक्सपेरिमेन्टहरू गर्ने, त्यसका लागि चाहिँ भाइरसै कल्चर गर्नुपर्छ। र यो भाइरस सार्स कोरोना भाइरस 2 एकदमै कन्टाजियस भाइरस, सजिलै एकबाट अर्कोमा सर्ने र हुनाले यो भाइरसलाई कल्चर गर्नको लागि, यो भाइरसलाई चलाउनको लागि चाहिँ बायोसेफ्टी लेभल 3 वा त्योभन्दा बढीको सेफ्टी भएको प्रयोगशाला चाहिन्छ। र नेपालमा त्यस्तो खालको प्रयोगशाला नभएको कारणले त्यो लेभलको भाइरसलाई कल्चर गर्ने, त्यसको एन्टिजेन डिटेक्सन गर्ने, त्यसको एन्टिजेन एक्सट्र्याक्सन गर्ने, प्युरिफाई गर्ने र भ्याक्सिनको लागि ट्रायल गर्ने, एनिमल एक्सपेरिमेन्टहरू गर्ने, त्यो लेभलको अनुसन्धान हाम्रो देशमा सम्भव छैन, किनकि त्यो लेभलको प्रयोगशाला र उपकरणहरू हामीसँग छैनन्। तर भाइरसको आरएनए एक्सट्र्याक्सन गर्ने, त्यसको जेनेटिक डाइभर्सिटी हेर्ने, त्यो भाइरसको सेरोलोजिकल टेस्टहरू गर्ने, जस्तै हामीले 80% चाहिँ 80देखि 90% चाहिँ यो असिम्टोमेटिक हुन्छ, कुनै किसिमको लक्षण सङ्क्रमण भए पनि लक्षण देखिँदैन भनेका छौँ। त्यस्ता असिम्टोमेटिक इन्फेक्सन कति छ, अनि त्यसपछि एन्टिबडीको स्पेक्ट्रम के हो, अरू इम्युनोलोजिकल मार्करहरू के हुन सक्छन्, साइटोकाइन्सहरू, इन्टरल्युकिन्सहरू, इन्टरफेरोन्सहरू र शरीरका अन्य सेल्सहरू, मार्कर्सहरू के हुन सक्छन्, त्यो बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्न सकिन्छ। त्यसकारण जेनेटिक र इम्युनोलोजिकल स्टडी गर्न चाहिँ अहिले हामीसँग भएको मेन पावर, हामीसँग भएको प्रयोगशालामा भएका उपकरण आदिले चाहिँ नेपालमै अध्ययन अनुसन्धान गर्न सकिन्छ। तर अघि मैले भने खालको भाइरसै कल्चर गर्ने, भाइरसै आइसोलेसन गर्ने क्षमताका प्रयोगशाला चाहिँ हामीसँग छैन। हामी संवादको अन्त्यतिर छौँ।
अहिले जुन गतिमा नेपालमा तीव्र रूपमा कोरोना भाइरस फैलिरहेको छ यसको गतिलाई रोक्न के गर्नुपर्छ? यो त मैले अघि तपाईँलाई भनिसकेँ। अब सरकारले गरेको लकडाउन सधैँ गरिरहन सकिँदैन। यो तपाईँले देखिसक्नुभयो, लकडाउन लामो 2 महिना हुन लागिसकेको छ र यो अवधिमा मान्छेहरू पनि अब लकडाउन सुरुका दिनहरूमा लकडाउनको नियमलाई मान्छेले पालना गरेका र धेरै लामो भइसकेपछि मान्छेहरू चाहिँ बाहिर निस्किएका छन्। त्यसकारण हामी नै मानिसहरू इट्सेल्फ आफै व्यक्तिगत रूपमै यो भाइरसबाट बच्नको लागि चनाखो हुनुपर्छ। मास्कको प्रयोग गर्नुपर्छ, सोसियल डिस्टेन्स मेन्टेन गरेर एकअर्कामा भेटघाट गर्ने, कुराकानी गर्ने, क्रियाकलापहरू गर्नुपर्छ। कम्तीमा 6 फिटको दूरी कायम राख्नुपर्छ। सङ्क्रमित मान्छे आफै आइसोलेसनमा बस्नुपर्छ। उसले परीक्षणको लागि स्वास्थ्य संस्थामा जानुपर्छ। जो सम्भावित सङ्क्रमणको मान्छे उसले क्वारेन्टाइनमा बस्नुपर्छ र त्यस्ता क्वारेन्टाइनमा भएका मान्छेहरूलाई स्वास्थ्य संस्थाद्वारा, अस्पतालद्वारा, प्रयोगशालाद्वारा चाहिँ तिनीहरूको स्याम्पल गरेर परीक्षण गरिनुपर्छ। त्यसकारण सरकारी तर्फबाट हुने टेस्टिङ, ट्र्याकिङ र ट्रिटमेन्टलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो। परीक्षणको दायरालाई अत्यन्तै फराकिलो पारिनु पर्यो र व्यक्तिगत रूपले हामीले रोगबाट बच्नको लागि गरिने उपायहरू आफूले, प्रत्येक व्यक्तिले अपनाउनु पर्यो। आफ्नो गतिविधिहरू कायम राख्ने, तर हामी चाहिँ सुरक्षित भएर आफ्ना गतिविधिहरूलाई कायम राख्नु पर्यो, जसले गर्दा व्यक्तिगत रूपमा पनि यो सङ्क्रमणको दरलाई हामी घटाउन सक्छौँ र सरकारले पनि आफ्ना उपायहरूलाई सरकारी तर्फबाट गरिने क्रियाकलापहरूलाई तिनका दायरा बढाउँदै निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। हस्, कोरोनाको सङ्कटको समयमा पनि स्टुडियोमा उपस्थित भएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र म सबै समुदायलाई सुरक्षित भएर रहन आग्रह गर्दछु। धन्यवाद। हस्त दर्शकवृन्द, यस्तै समय सान्दर्भिक बहसका साथ, संवादका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।